मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। आज मैले चटपटे बनाउँदैछु, चटपटेको रेसिपी देखाउँदैछु। त्यसको लागि चाहिने सामग्रीहरूमा टमाटर, यसै गरेर आलु, उसिनेको आलु, प्याज, मैले यो आलुलाई यस्तो अलिकति सानो पिसमा यसरी काटेकी छु। यसै गरी प्याजलाई पनि मसिनो गरेर काटेकी छु। यसै गरी टमाटरलाई पनि मसिनो गरेर काटेकी छु। यो भने बोइल मटर अलिकति बोइल गरेकी छु। र अलिकति दालमोठ प्लस पिनट, यसै गरेर रातो धुलो खुर्सानी, स्वाद अनुसार नुन, अनि यो चाट मसला। भुजा, मैले एउटा कागती पनि लिएकी छु। अब भने एउटा भाँडोमा मैले बिस्तारै प्याज राख्दैछु। यसै गरी आलुलाई पनि मैले यही भाँडोमा राख्दैछु। टमाटर, मटरलाई पनि यही भाँडोमा राख्दैछु। दालमोठ, अघि राखेको मैले मसला यी पनि मैले यही भाँडोमा खनाउँदैछु। यो रेड चिल्ली हो, म अलिकति यो पनि राख्छु। र अलिकति कागती राखिसकेपछि र अब मैले यसरी मिक्स गर्दैछु। यसलाई एकचोटि राम्ररी मोलिसकेपछि मात्रै मैले अब यसमा भुजा राख्दैछु।
अब भने हाम्रो चटपटे रेडी भइसकेको छ। मेरो भिडियो कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सिनु होला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? फेरि म नयाँ भिडियो नयाँ ब्लगको साथ उपस्थित हुनेछु। थ्याङ्क यू, बाई, सी यू।